काठमाडौँ तराई द्रुत मार्ग आयोजना अन्तर्गतको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमिततामा विकास समितिको पनि चासो, अध्ययन गर्न उपसमिति गठन। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको लागि सुझाव सङ्कलन गर्न अर्थ समितिका टोली प्रदेश भ्रमणमा जाने, पूर्व अर्थमन्त्री पाण्डे र कार्कीको नेतृत्वमा टोली गठन। र सरकारको सामर्थ्यले नभएका कारण कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन खोजेको कृषि मन्त्रीको स्पष्टोक्ति। कोभिडका कारण रोजगारी गुमाएका हजारौं युवालाई स्वदेशमा रोजगारी सिर्जना गरिने दाबी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सङ्घीय संसद अन्तर्गतको प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुतमार्ग निर्माणका क्रममा भएको भनिएको अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले द्रुतमार्ग निर्माणको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितता बारेमा अध्ययन गर्न सांसद गणेश पहाडीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिमा जिपछिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिग्देल सदस्य रहनुभएको छ। उपसमितिलाई दोस्रो चरणको ठेक्का प्रक्रियामा ठेकदार छनौट, बुङमती खोकना क्षेत्रमा देखिएको विवाद, निर्माणका क्रममा भएका कमी कमजोरी र समयमा निर्माण सम्पन्न हुने नहुने पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न भनिएको छ। अब यो खोकनाको विवाद आज होइन, यहाँलाई थाहा छ, हामी छुट्टै यताबाट पनि हामी गएका थियौँ र त्यहाँको जनताहरूको यो जम्मै प्रोजेक्टहरू जाने हुँदाखेरि हामीले प्रयास नगरेको पनि होइन। त्यसै गरेर यो स्मार्ट सिटीको कुरा वास्तवमा आएको हो, तर त्यहाँ अहिले न डिपिआर भएको छ, कुनै कुरा प्लानिङ पनि छैन भन्ने कुरा भयो। अनि यो चाहिँ अब प्रसारण लाइनको कुरा पनि छ, त्यसै गरेर बाहिर रिङ रोडको कुरा पनि छ, बागमती कोरिडोरको कुरा पनि छ होइन, अनि त्यसपछि त्यहीँनिर ड्राइभ रोडको कुरा पनि छ, धेरै कुराहरू छन्। त्यसले गर्दाखेरि यी विविध समस्याहरू अब ठेक्का प्रक्रियाका सार्वजनिक रूपमा चाहिँ प्रश्नहरू उठिरहेका छन् होइन। अब लेखा समितिले त प्रश्नै उठाइदियो। त्यसले गर्दाखेरि यी जम्मै समस्या समाधानका लागि अब यो टेबलमा बसेर अनि त्यसपछि यहीँनिर हामीले उनीहरूको ब्रिफिङ सुनेर यो हो रहेछ भनेर ठिक पार्ने खालको स्थिति देखिएन। त्यस कारण हामीले एउटा चाहिँ उपसमिति बनाएरै यसलाई विशेष अध्ययन गर्नुपर्छ कि भन्ने खालको महसुस गर्यो। मानिसहरूले अब एउटा उपसमिति नै बनाएर अगाडि बढ्ने हो कि भन्ने खालको चाहिँ सोचाइ राखिएको छ। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्माण प्रक्रियाको दोस्रो चरणमा ठेकदार कम्पनी छनौट गर्दा अनियमितता भएको उजुरीपछि समितिले त्यसतर्फ चासो देखाएको हो। छलफलका क्रममा नेपाली सेनाका बलाधिकृत रथी प्रभु राज शर्माले सेनाले निर्माणका सबै प्रक्रिया पारदर्शी ढङ्गले गरिरहेको दाबी गर्नुभएको थियो। उहाँले 2 वर्षपछि पनि पुरानै दर रेटमा निर्माण सम्झौता भएको र जोइन्ट भेन्चरमा नेपाली कम्पनीहरू पनि सहभागी भएको स्पष्ट पार्नुभयो। 2 वर्ष अगाडिको प्लानिङमा भएको बजेट नै अहिलेको त्यो जुन टनेल बनाउन भएको बजेटमा उही बेलाकोहरू नयाँ हामीले थपेर उनीहरूलाई फाइदा होस्, उनीहरूलाई राम्रो होस् भनेर केही गरेका छैन। खास गरी इन्जिनियरिङ पोइन्ट अफ भ्यूले त हरेक वर्ष थप्नुपर्छ, त्यो गरेको छैन। किनभने हाम्रो कोभिडको अवस्था, उहाँहरू आउन नसकेको अवस्था र अघि मान्यज्यूले एउटा किन नेपाली चाहिँ क्वालिफाइड छैन र विदेशीलाई मात्रै किन गरियो भन्ने सोचाइमा स्वदेशीहरूको सबैको छ हजुर। उहाँहरू जोइन्ट भेन्चरमा आउनुभयो। त्यति ठुलो काम गर्नलाई उहाँहरूसित पैसा नभएको हुनसक्छ, उहाँहरूसित ब्याङ्क ग्यारेन्टी नभएको हुनसक्छ,
तर हरेक विदेशी कम्पनीहरूसित हाम्रो नेपाली दाजुभाइ ठेकेदार साहबहरू जोइन्ट भेन्चरमा आउनु भएको छ। सेनाका बलाधिकृत रथी शर्माले नेपाली सेनालाई प्रभाव पार्न खोज्ने समूहहरू धेरै भएको र नसकेपछि उनीहरूले अरू ठाउँबाट प्रयास गरेको समेत आरोप लगाउनुभयो। कसैले पनि कसै विरुद्ध उजुरी हाल्न पाउँछ, तर लिगल्ली हुनुपर्छ। मैले पनि अरूको विरुद्ध हाल्न पाउँछु, हजुरहरूले पनि मेरो विरुद्ध हाल्न पाउँछ। यो नैसर्गिक अधिकार हो, त्यो ठुलो कुरो होइन। तर अदालत थियो, पिपिएमओको समिति छ, पिपिआरसी भन्ने अहिले यहाँ ऊ भइसक्यो। त्यो हामीले त्यहाँ कुनै बाधा अडचन परोस् भनेर 2 अरब खरब 1 खरब 1.5 खरबको चाहिँ नि प्रोजेक्टमा 2 लाख चाहिँ नि डलर भने कुनै ठुलो कुरो होइन यो आइसिपीको लागि। अन्त 20 लाख डलर हुन्छ। यो कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यो 2 करोड भने आइसिपी लड्न आउने ठेकेदारको लागि कुनै ठुलो कुरो होइन। उहाँहरूको कति पैसा खर्च हुन्छ, कति लगानी गर्नुहुन्छ भन्ने कुरो हजुर हामी सबैलाई थाहा छ। र हामीले त्यो एउटा 20 करोड पनि गर्न सकिन्छ नि, किन गरिएन भन्ने पनि कुरा आउँछ। 2 करोड जति भयो भने ठिक्क हुन्छ, नत्र त जे पनि उजुरी गरे भइहाल्यो। ठाउँ त्यो हो मैले निवेदन गर्न खोजेको। उहाँहरूले मर्कै परेको छ भने 2 करोड तिरेर पिपिआरसीमा चाहिँ दिनु पर्थ्यो, त्यो उहाँहरूले सक्नु भएन। कसैले एकजनाले यसो खेचरा बनाउनु भयो, नामसाम गलत राख्नुभयो, दिनुभयो। हाम्रो इन्ट्रेस्ट ग्रुपहरू धेरै हुन्छ, उहाँहरूले हामीलाई इन्फ्लुएन्स पार्न सक्नु भएन, हजुरहरूलाई पनि इन्फ्लुएन्स पार्न सक्नु भएन, तर अड्काउनु त सक्नुहुन्छ। नेपालमा नहोला भन्ने केही पनि छैन हजुर। तर यसले गर्यो उसले गर्यो भन्ने चाहिँ मैले भन्न खोजेको होइन। जसले पनि गर्न सक्छ, अड्काउनुलाई सजिलो छ, फुकाउनुलाई गाह्रो छ। छलफलका क्रममा सांसदहरूले समयभित्रै विकास निर्माणका आयोजना सम्पन्न हुन नसकेका विषयमा गम्भीर विश्लेषण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले द्रुतमार्गको विषयमा बुङमती खोकनाको विषय मिलाउनु पर्नेमा पनि जोड दिएका छन्। त्यसैगरी समयमा निर्माण सम्पन्न नहुनुको एउटा कारण निर्माण सामग्रीको रूपमा प्रयोग हुने गिटी बालुवामाथि लगाइएको प्रतिबन्ध पनि भएकाले प्रतिबन्ध हटाएर काम गर्ने वातावरण मिलाउनु पर्ने धारणा पनि सांसदहरूले राखेका थिए। नेपालका प्रमुख विकास आयोजनाहरूमा देखिएको समस्या नै यही हो। समयभित्र कुनै पनि आयोजनाहरू सम्पन्न हुन सकेका छैनन् र यसको लागत पनि बढ्दै गइरहेको छ। हो, यसको मारमा यो आयोजना पनि परेको देखिन्छ। पहिला तपाईँहरूलाई भोलि यहाँ अहिले तपाईँको चाहिँ अस्ति गृह मन्त्रालयले 4-5 महिना अगाडि एउटा विज्ञप्ति दियो है। त्यसले गर्दा सबै खोला नाला सबै बन्द भयो होला। तपाईँको चाहिँ एउटा चाहिँ कसैले बदमासी गरे होला, कसैले चाहिँ तपाईँको चाहिँ खोला बन्द गरेर सबैले त गरेको छैन नि। अनि एउटाले ध्वन गरेको सबैलाई बन्द गरिदिँदैछ त, अनि कहाँबाट विकास हुन्छ? यो त त्यहाँ फास्ट्याग पनि लाग्यो होला, फास्ट्याग पनि छुट छ होला जस्तो मलाई लाग्छ। त्यसैले पहिला चाहिँ गिटी बालुवा निर्माण सामग्री चार्जमा उपलब्ध हुँदै हुँदैन, त्यो कुरा चाहिँ पहिला ध्यान दिनुपर्छ। काठमाडौँ तराई द्रुतमार्ग निर्माणको क्रममा दोस्रो चरणको ठेक्का प्रक्रिया ठेकेदार चयन लगायतबारे अध्ययन गर्न बनाएको उपसमितिलाई अध्ययन प्रतिवेदन बुझाउनका लागि 2 महिनाको समय दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेश भ्रमणमा जानुभएको छ। राष्ट्रपति भण्डारी बङ्गलादेशी समकक्षी मोहम्मद अब्दुल हमिदको निमन्त्रणामा सोमबार बिहान बङ्गलादेशको औपचारिक भ्रमणमा जानुभएको हो। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमको विशेष चार्टरबाट राष्ट्रपति भण्डारी 2 दिने बङ्गलादेश भ्रमणका लागि प्रस्थान गर्नुभएको हो। राष्ट्रपतिलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, उप प्रधानमन्त्री ईश्वर पोखरेल लगायत मन्त्रीहरू र उच्च पदस्थ सरकारी अधिकारीहरू विमानस्थल पुग्नुभएको थियो। राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपिता बङ्गलाबन्धु शेख मुजिबुर रहमानको शतवार्षिकी जन्म जयन्तीमा सहभागी हुनुहुनेछ। उहाँले सो समारोहलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय गरिएको छ। भ्रमणको क्रममा राष्ट्रपति भण्डारीले समकक्षी मोहम्मद अब्दुल हमिदसँग द्विपक्षीय हितका विषयमा कुराकानी गर्ने कार्यक्रम रहेको छ। उहाँले त्यहाँ रहँदा शहीद स्मारकको भ्रमण गर्नुको साथै बङ्गलादेशका राष्ट्रपतिले आयोजना गर्ने रात्रिभोज कार्यक्रममा सहभागी हुनुहुनेछ।
राष्ट्रपति भण्डारीले ढाका स्थित नेपाली दूतावास भ्रमण गरी त्यहाँ स्थित नेपालीहरूसँग भेट गर्ने कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारीको बङ्गलादेश भ्रमणको बेला पशुपन्छी र बालीनालीमा प्रयोग हुने विषादी तथा बन्दरगाह, रेलवे र दुई देशबीच यातायात सञ्चालनको विषयमा पनि सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। यस्तै बङ्गलादेशले नेपालबाट बिजुली किन्न गरिरहेको पहलका विषयमा समेत छलफल हुनेछ। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न संसदीय समितिका सदस्यहरू 7 वटा प्रदेशको भ्रमण गर्ने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सदस्यहरू आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने आयोजना र कार्यक्रमबारे सरकारलाई सुझाव दिन 7 वटा प्रदेशको भ्रमण गर्ने भएका हुन्। सोमबार बसेको समितिको बैठकले पूर्व अर्थमन्त्री द्वय सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा समिति गठन गरी बजेटबारे अध्ययन गर्न पठाउने भएको छ। पाण्डे नेतृत्वको टोलीले प्रदेश 1, 2, बागमती र गण्डकी तथा कार्की नेतृत्वको टोली प्रदेश लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गई बजेटबारे छलफल गर्नेछ। आगामी चैत्र 22 गतेदेखि पाण्डे नेतृत्वको टोली र वैशाखमा कार्की नेतृत्व गरी 2 वटा टोलीले 7 वटा प्रदेशमा प्रदेश स्तरका अर्थ समितिका प्रतिनिधि, अर्थ मन्त्रालयका प्रतिनिधि, सम्बन्धित क्षेत्रका जनप्रतिनिधि, निजी क्षेत्र, सहकारी क्षेत्रका प्रतिनिधि र विज्ञसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरेको समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। उहाँले यसपटक विकट जिल्लाहरूमा धेरै ध्यान केन्द्रित गरेर छलफल गरिने पनि बताउनुभयो। आगामी आर्थिक वर्षका लागि अर्थमन्त्रीले आउँदो जेठ 15 गते संसदमा बजेट पेश गर्दैछन्। आगामी आर्थिक वर्षका लागि राष्ट्रिय योजना आयोगले 15.5 खर्ब रुपियाँको बजेट सिलिङ तोकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सामुदायिक रेडियोहरू समुदायको भन्दा पार्टी र नेताहरूको चुनावी प्रचार प्रसारको माध्यम मात्र बनेको भन्दै नियमन आवश्यक रहेको बताउनु भएको छ। सोमबार सामुदायिक रेडियो प्रसारक सङ्घ नेपालको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गुरुङले सामुदायिक रेडियोहरू सामाजिक रूपान्तरणको नभई राजनीतिक पार्टीको प्रतिस्पर्धाको निम्ति स्थापना भइरहेको भन्दै यसको नियमन गर्नु आवश्यक रहेको बताउनु भएको हो। सामुदायिक रेडियोहरू समुदायको निम्ति भन्दा पनि पार्टी र नेताहरूको चुनावी प्रचार प्रसारको माध्यम बनेकाले विकृति, विसङ्गति र अराजक शैलीलाई नियन्त्रण गर्नका लागि नियमन आवश्यक रहेको उहाँको भनाइ छ। सरकारले सामुदायिक रेडियोको नियमन गर्दा विरोध हुने भन्दै उहाँले सामुदायिक रेडियो प्रसारक सङ्घलाई सामुदायिक रेडियोहरूको नियमन गर्न पनि आग्रह गर्नुभयो। सूचनाको हकको अभियन्ताहरू हुन्छन्, उसले नै सूचना लुकाइरहने कामहरू अब नहोस्। देख्दा अभियन्ता देखिने जसले चाहिँ अत्यन्तै परिवर्तन र अधिकारका कुरा, अधिकारमुखी कुरो गर्ने, तर ऊ आफैले त्यो अधिकार र त्यो व्यवहारमा नदेखाउने, जसले गर्दा हाम्रो समाज अझै पछि परेको, समाजले ती सूचनाहरू प्राप्त गर्न नसकेको त्यस्तो परिस्थितिबाट हामीले हाम्रो समाजलाई रूपान्तर गर्नु छ। सही नियतबाट होइन, गलत नियतबाट मात्रै सूचनाको हक प्रयोग गरिएको हामीले कता कता त्यो पनि देखिरहेका हुन्छ। केही व्यक्तिहरू चाहिँ खालि त्यस सूचनाको हक प्रयोग गरेर अनि कसलाई मुद्दा हाल्नको निम्ति मात्रै अनि त्यसको खेती एउटा पंक्ति म त्यस्तो पनि देख्छु। उसको कामै के त हो भने सूचनाको हक प्रयोग गर्ने अनि कसको निम्ति मुद्दा हाल्ने भनेर मात्रै हिँडिरहेका, अनि उसलाई चाहिँ मुद्दा हाल्छु बार्गेनिङ गर्ने, सूचना प्राप्त गरेपछि अनि बार्गेनिङ गर्ने र लेनदेनको कुरा गरेर अनि तपाईँको तेरो यस्तो छ, म तँलाई चाहिँ यदि तैँले चाहिँ यसो नगर्ने हो भने म तँलाई मुद्दा हालिदिन्छु भनेर एक थरीको यस्तो खेती गर्ने, यो खेतीको व्यवसायमा लागेका व्यक्तिहरूको पनि पहिचान गरेर यी यस्ता बिचौलियाहरू छन्। अदालतमा मात्रै बिचौलिया होइन, यो हरेक ठाउँमा यो बिचौलियाहरू छन्। यस्ता बिचौलियाहरूको पनि पहिचान गरेर यस्ता बिचौलियाहरूको पनि लाई पनि अलिकति व्यवस्थापन गर्नु पर्यो। समाजमा जहिले विकृति ल्याउने, विसङ्गति ल्याउने, समाजमा अराजकता ल्याउने, समाजमा अनि ठगी गर्ने अनि सूचनाको दुरुपयोग गरेर व्यक्तिहरूलाई नै अनि आर्थिक लेनदेनको बार्गेनिङ गर्ने यो परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ। मन्त्री गुरुङले सामुदायिक रेडियोहरूले आफूले उत्पादन गर्ने समाचार तथा कन्टेन्टहरूको विषयमा पनि नीतिगत रूपमा बहस गर्नुपर्ने बताउनुभयो। यस्तै उहाँले मन्त्रालयको फ्रिक्वेन्सी समितिले राष्ट्रिय फ्रिक्वेन्सी स्ट्राटेजी प्लान बनाउने निर्णय गरेको पनि जानकारी दिनुभयो।
केही समयभित्रै मन्त्रालयले सेवाग्राहीहरूको हितमा गर्ने सम्पूर्ण कामहरू अनलाइनबाटै गर्न सकिने व्यवस्था गर्न लागेको पनि उहाँले बताउनुभयो। सामुदायिक रेडियो प्रसारक सङ्घका देशभरका 300 भन्दा बढी सामुदायिक रेडियोहरू आबद्ध रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा अर्यालले सरकारको सामर्थ्यले नभएको कारण कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन खोजेको स्पष्ट पार्नुभएको छ। सोमबार खाद्यका लागि कृषि अभियानले गरेको कृषि विकासका समसामयिक सवालहरूको छलफल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले कृषिको विकासका लागि आवश्यक लगानी सरकारको सामर्थ्यले नपुगेको कारण विदेशी लगानीलाई आकर्षित गर्नुपर्ने स्पष्ट पार्नुभएको हो। उहाँले किसानलाई नोक्सान हुने क्षेत्र र किसानलाई संरक्षण गर्ने गरी नेपालीले लगानी गर्न नसकेको क्षेत्रमा मात्रै विदेशी लगानी भित्र्याउने पनि बताउनुभयो। महत्त्वपूर्ण कृषि क्षेत्रको विकास गर्नको निम्ति हाम्रो सामर्थ्यले भेटेन, हाम्रो लगानीले मात्रै भेटेन भने विदेशी लगानीहरू पनि आकर्षित गरेर कृषि क्षेत्रको विकास गरौँ, उत्पादन बढाउँ र निर्यात पनि गर्ने प्रसङ्ग भइसकेपछि त्यो ढङ्गले जाउँ। त्यसो गरिरहँदा हामीलाई नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा नोक्सान हुने क्षेत्रमा होइन, हाम्रा किसानहरूलाई निरुत्साहित बनाउने गरी होइन, हाम्रा किसानहरू व्यवसायीहरूलाई पनि उत्साहित बनाउने अनि हामीलाई नोक्सान हुने क्षेत्रमा पनि नदिने, हामीलाई नोक्सान नहुने हाम्रा व्यवसायी किसानहरू जो छन् तिनलाई पनि प्रोत्साहित गरिरहन पाइने, संरक्षण पनि गर्न पाइने, हामीले अहिले लगानी गर्न नसकेका यावत 1, 2, 3, 4 का क्षेत्र छन् ती क्षेत्रमा हामीले विदेशी लगानी गर्ने र हाम्रो कृषि क्षेत्रको विकास गर्ने। मन्त्री अर्यालले कोभिड-19 का कारण विदेशबाट रोजगारी गुमाएर स्वदेश फर्किएका युवाहरूलाई हजारौंको संख्यामा रोजगारी सिर्जना गर्ने सरकारले तयारी गरेको समेत दाबी गर्नुभयो। हाम्रा कोभिड-19 को कारणले वैदेशिक रोजगारीबाट विस्थापित भएर स्वदेश फर्केका युवाहरू 1000 जना युवाहरूलाई रोजगार दिने कार्यक्रम लिएर अगाडि बढेका छौँ। त्यो भनेको फार्मको रूपमा ठुल्ठुला फार्म, पशु फार्महरू, गाई पालन, भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, च्याङ्रा पालन, ठुल्ठुला त्यो खालको व्यावसायिक हिसाबले लैजाने गरी 1000 जना युवाहरूलाई हामी रोजगार दिने गरी उहाँहरूको पनि लगानी, राज्यको पनि लगानी गर्ने गरी अगाडि बढेका छौँ। त्यसैले यो बिचमा अलिकति थिलो पर्यो कि भन्ने छ, त्यो थिलोको घाटापूर्ति गर्ने गरी अब हामी अगाडि बढ्नुपर्छ भन्ने नै छ। मन्त्री अर्यालले तत्कालै रासायनिक मलको विस्थापित गर्न नसकिने भएकाले प्राङ्गारिक मलको उत्पादन गर्ने अभियान चलाउनु पर्ने पनि बताउनु भएको छ। समय सापेक्ष कृषि नीति परिमार्जन गर्ने चरणमा मन्त्रालय रहेको समेत बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले 7 दिनभित्र सम्पूर्ण कमी कमजोरीहरूलाई सुधार गरी विमानस्थलका हरेक कार्य सुस्त दुरुस्त बनाउन त्रिभुवन विमानस्थल व्यवस्थापनलाई निर्देशन दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले आकस्मिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरी व्यवस्थापनलाई यस्तो निर्देशन दिनुभएको हो। उहाँले विमानस्थलभित्रका पूर्वाधार निर्माण, मर्मत लगायत कुराले यात्रुहरूले दिनुपर्ने सेवामा ढिलासुस्ती भएको, उनीहरूले प्रभावकारी सेवा पाउन नसकेकाले सेवा चुस्त दुरुस्त बनाएको अनुभव यात्रुहरूलाई गराउन निर्देशन दिनुभयो। उहाँले विभिन्न किसिमका सम्झौता सहमति कार्यान्वयन भए नभएको सम्बन्धमा पनि सचेत हुनुपर्ने बताउनुभयो। विमानस्थलभित्रको निर्माणको कामले गर्दा कतिपय असहजता थपेकाले सेवाग्राहीलाई प्रतिकूल असर नपर्ने गरी विमानस्थलका काम कारवाही गराउन पनि निर्देशन दिनुभयो। यो विमानस्थलसँग सम्बन्धित विषयहरूको बारेमा परिस्थिति के छ, के भइराखेको छ, हाम्रा राम्रा पक्षहरू के छन्, हामीले सुधार गर्नुपर्ने र कमी पक्षहरू के छन् भन्ने विषयमा बिना सूचनामै यहाँ उपस्थित हौँ भन्ने उद्देश्यले मन्त्रालयको सचिवज्यू र डिजी साहबसहित हामी यहाँ उपस्थित भएका छौँ। अघि पनि यहाँ धेरै कुराहरू आइसक्यो। निर्माणको कामले गर्दा कतिपय असहजता यसले थपेकै छ। अब यो काम छिटै सम्पन्न भइसकेपछि सेवाग्राहीहरूले पनि सहजतापूर्वक सेवा लिने एउटा वातावरण बन्छ। त्यसको लागि भरसक सेवाग्राहीहरूलाई प्रतिकूल असर नपर्ने गरेको समय छानेर
अब काममा केन्द्रित हुने मान्छेहरूलाई त्यो समयमा अलिक बेसी लगाउन सकियो भने समस्याको समाधान चाहिँ अलिक छिटै दिन सकिएला जस्तो लाग्छ। अर्को हप्ता पुनः निरीक्षण गर्न आउने पनि मन्त्री ढकालले बताउनुभयो। सांसदहरूले संसदीय समितिले गर्ने अनुगमन प्रभावकारी नभएको भन्दै स्वरूप फेर्नु पर्नेमा जोड दिएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले समितिले गर्ने अनुगमनहरूको प्रभावकारिता नदेखेकाले नयाँ ढङ्गले कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका हुन्। समितिको चालु र आगामी कार्यक्रमका सम्बन्धमा छलफल गर्दै सांसदहरूले परम्परागत रूपले गरिने अनुगमनले सम्बन्धित निकायको कार्य सम्पादनमा खासै फरक नपरेकाले औपचारिक रूपले भन्दा पनि अनौपचारिक रूपले अनुगमन गरी वास्तविक तथ्य पत्ता लगाउनु पर्ने बताएका हुन्। तपाईँको जनरल पब्लिकसँग जसले दिनदिनै ठक्कर खाइरहेको दिनदिनै चाहिँ घोटाला सहिरहेको छ, दिनुपर्ने सेवा चाहिँ उसले पाएको छैन, थिचोमिचो भएको छ। हो त्यस्तो पब्लिकहरूको अनुभवलाई लिएर आएर ल के हो त तपाईँको भन्नुहोस्, र त्यसमा साइडमा त्यो सर्भिस डेलिभरी मान्छेलाई पनि राखेर किन तपाईँ यो भनेर हामीले मेडिटेसन गरेर गरौँ। सर्वप्रथम स्थलगत अनुगमन कार्यक्रम भनिएको छ। त्यो अनुगमनमा पनि हामीले खुल्ला कारागारको कुरा हैन, कारागार सम्बन्धी विधेयक पनि हामी छलफलमै छौँ हैन। एउटा अनुगमन अध्ययनमा जाउँ भन्ने कुरा स्वरूप नै आछ। यो पहिलाकै पास भएको कुरा हो, यसलाई निरन्तरता दिउँ। दोस्रो मलाई सम्झना छ सीमाको निरीक्षण गर्ने कुरामा कालापानी, लुपुलेक, लिम्पियाधुरा हैन लगायत अन्य सीमाहरू जो अझ पनि नेपालका मधेस लगायत थुप्रै 26 भन्दा बेसी जिल्ला सिमाना जोडिएकै छ, कतै चाइना कतै भारत। समस्या पनि छन्। यसमा स्थलगत अनुगमन जाने भन्दा भन्दै हामी जान पनि पाएनौँ, यतिकै रह्यो। हामी यो विधेयकमै लाग्यौँ। मलाई लाग्छ यसैमा ध्यान दिउँ। जनतालाई डाइरेक्ट इम्प्याक्ट हुने गरी हामीले यदि तपाईँको अनुगमनहरू गऱ्यौँ भने बरु यसलाई एक किसिमले हामी छड्के जस्तो तपाईँको एउटा सिस्टम बनाएर तपाईँको बरु हामी 25 जना मान्य छौँ, 25 जनालाई 2-2 जनाको टोली बनाउने, 10वटा जिल्लामा तपाईँको पठाउने होइन। वाकैमा के भइरहेछ, कस्तो भइरहेछ, जनताको बिचमा जाने कुनै टिमै जानु पर्दैन भनेर छैन। तपाईँको 2 दिनलाई तोकिदिने र त्यो कसैले पनि नभन्ने, त्यहाँको सिडियुललाई पनि थाहा हुँदैन, कसैले पनि थाहा हुँदैन, आफ्नो तरिकालाई जाने, अनुगमन गर्ने र त्यसको आज रिपोर्ट दिने, र रिपोर्ट आइसकेपछि त्यसमा कानुन कसरी गर्ने त्यसको पाटो गरेर त्यो गयो भने बरु निस्केपछि त्यहाँबाट बरु हरेक मान्यले त्यहाँ एउटा प्रेस कन्फरेन्स गर्ला त्यो अनुगमन गरिसकेपछि तपाईँको, किनभने त्यहाँबाट थाहा त हुनु पर्यो हाम्रो आएको थियो भनेर। यो तरिकाले एउटा नयाँ तरिकाले जुन गयो भने त्यो राम्रो हुन्छ कि तपाईँको जस्तो लाग्छ। प्रतिनिधि सभाको पुनर्स्थापनापछि सङ्घीय संसदका विभिन्न समितिहरूले नियमित बैठक गरिरहेका छन् भने समितिले आगामी दिनमा गर्ने कामहरूको बारेमा छलफल परामर्श गरिरहेका छन्। साताको दोस्रो दिन शेयर बजार 24 अङ्कले घटेको छ। केही दिनदेखि लगातार उकालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 24.08 अङ्कले घटेर 2514.39 अङ्कमा झरेको हो। लगातार घट्दै गएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 63.38 अङ्कले बढेको थियो। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन होटल तथा पर्यटन र जलविद्युत बाहेकको सबै समूहको परिसूचक राताम्य भएको छ। आइतबार घटेको जलविद्युत कम्पनीको सेयर मूल्य सोमबार भने बढेको छ। दिनभर 1,09,31,000 किता सेयर 5,35,13,00,000 रुपियाँमा कारोबार भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा घटी हो। अघिल्लो दिन 5,91,98,00,000 रुपियाँ बराबरको सेयर किनबेच भएको थियो। सोमबार कारोबारमा सबैभन्दा बढी कमाउने शीर्ष कम्पनीमा माथिल्लो तामाकोशी, चन्द्रगिरी हिल्स, अरुण भ्याली हाइड्रो पावर, आँखुखोला जलविद्युत कम्पनी र वोमी माइक्रोफाइनेन्स वित्तीय संस्था छन् भने सबैभन्दा बढी गुमाउने शीर्ष कम्पनीमा प्रुडेन्सियल इन्सुरेन्स, सपोर्ट माइक्रोफाइनेन्स, कर्पोरेट डेभलपमेन्ट बैंक, आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था र कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंक छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ तराई द्रुत मार्ग आयोजना अन्तर्गतको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमिततामा विकास समितिको पनि चासो, अध्ययन गर्न उपसमिति गठन। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमको लागि सुझाव सङ्कलन गर्न अर्थ समितिका टोली प्रदेश भ्रमणमा जाने। पूर्व अर्थमन्त्री पाण्डे र कार्कीको नेतृत्वमा टोली गठन। र सरकारको सामर्थ्यले नभएको कारण कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन खोजेको कृषि मन्त्रीको स्पष्टोक्ति। कोभिडका कारण रोजगारी गुमाएका हजारौँ युवालाई स्वदेशमा रोजगारी सिर्जना गरिने दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।